अब सज्जन यस वंशमा सुदास नाम गरेका राजा भई, अस्पक नाम गरेका प्रतापी राजा भई, खट्वाङ्ग राजा भई, खट्वाङ्ग राजाका पुत्र दीर्घबाहु नाम गरेका राजा भई, जसलाई रघु भनिन्छ। अनि दिलीप अनि रघु, रघुका पुत्र अज नाम गरेका भई, अजका पुत्र दशरथ महाराज भई। यी दशरथका सन्तति भएन, राजा प्रतापी थिए, अयोध्याका राजा। सन्तति नभएपछि राजा दुखी भए। अब राज्य कसले सञ्चालन गर्ने, यिनीहरूलाई पीडा भयो। कला हस्तान्तरण गरौँ, भोलि अरू राज्य सञ्चालन गर्न सक्षम व्यक्तिहरू होलान् नहोलान्। दुखी भएर यिनले वशिष्ठ गुरुसँग एक दिन वशिष्ठ गुरुलाई बोलाएर आफ्नो मनको सारा पीडा वेदना वकालत गरे, सुनाए। वशिष्ठ गुरुले भन्नुभयो, उपायहरू कयौं छन् राजन, आजसम्म तपाईँले भन्नुभएको थिएन। समय बित्दै गयो, लामो समय भइसकेको थियो, अवस्था पनि उत्तरार्ध जीवनको 50 कटिसकेको बेला थियो दशरथ महाराजको। दशरथले पुत्रष्टि यज्ञ गर्ने भई। यसका लागि गुरु आचार्य अर्कैलाई बनाउनु पर्ने कुरा समेत वशिष्ठ गुरुले राख्नु। कसलाई? ऋष्यशृङ्ग नाम गरेका ऋषिलाई। यी जङ्गलमा बस्थे ऋषि। यी ऋषिलाई आचार्य बनाएर पुत्रष्टि यज्ञ गरेपछि, महाराज तपाईको साह्रै सुन्दर पुत्रहरू, 4 जना पुत्रहरू हुने तपाईका ग्रह नक्षत्र, तत्काल पुत्रष्टि यज्ञ गर्ने भई। यी ऋषिलाई लिनका लागि स्वयं राजा दशरथ जंगलमा गएर ऋष्यशृङ्ग ऋषिलाई लिएर आए। अब सज्जन ऋष्यशृङ्ग ऋषिले धुमधामसँगले यज्ञ गरे। यो यज्ञ गराए, पुत्रष्टि यज्ञ। पुत्रष्टि यज्ञ सम्पादन भयो। अन्तिममा पुत्रष्टि यज्ञ पुत्र प्राप्तिका लागि अभिमन्त्रित गरिएको पायस 3टी रानी भएकाले गर्दा 3टा चाँदीका पात्रमा राखिएको थियो। कौशल नरेशकी पुत्री कौशल्या जेठी रानी, अनि केकय देशकी राजकुमारी कैकेयी दोस्री रानी, सुमित्रा नाम गरेका राजाका छोरी सुमित्रा नाम गरेकी अर्की कान्छी पत्नी, 3टी पत्नी थिए दशरथका। यिनीहरूलाई 3 भाग बनाइएको थियो। यही मौकामा आकाशबाट एउटा बाज, जसलाई बेसारो भन्छौँ हामी नेपालीमा, यो बाज उडेर आयो, प्लेट उठायो, एउटा प्लेट र लिएर आकाश मार्गमा उड्न थाल्यो तीव्र गतिले। आकाशमा उड्दै थियो, उड्दै उड्दै धेरै टाढा बाज गयो। बाजले बोकेको चाँदीमा टल्किरहेको चाँदी देख्ने साथ अर्को बाजले विचार गर्यो, पक्कै पनि यसले केही खाने चिज लिएर आएको हो। अर्को बाज आएर झम्टियो, 2टा बाजका बीचमा झगडा भयो। चुच्चाको थाली त खस्यो। यो खस्ने क्रममा सज्जन ऋष्यमुख पर्वतमा पवनकी पत्नी अंजनी मध्याह्नको समयमा चारो खन्नका लागि 2टा हात एकअर्कामा घर्षण गरेर यसो हात हेर्दै थिइन्। यिनका हातमा पायस खस्यो, थाली अन्यत्र कहीँ उडेर गयो। अंजनीले हातमा खस्ने बित्तिकै मगमगाउँदो पायस यिनले विचार गरे, यो पक्कै भगवानको कृपाले कहीँबाट आएको पायस हो। चारा खोज्न आँट्दै थिए, पायस हातमा आयो। भाग्य सम्झेर यिनले स्वीकार गरिन्। यही पायस स्वीकार गरेकाले गर्दा यता हनुमानजीले जन्म पाउनु। यी पवनका पुत्र पायस खाएर एउटै पायस भयो। राम जन्मने पायस, हनुमान जन्मने पायस एउटै भाँडाको पायस, एउटै मन्त्रद्वारा अभिमन्त्रित। यी साक्षात शंकर भगवानको अवतार हो, हनुमानको अवतार। आफ्ना इष्टदेव रामचन्द्र भगवानको सेवा गर्नका लागि यो अवतार स्वीकार गरेको, त्यही भएर शिवको अवतार मानिन्छ। यता 2 भागलाई 3 भागमा परिणति गरियो। 2टा भागबाट थोरै थोरै जिकेर एउटा भाग तयारी गरियो र यो 2टा भागबाट जिकिएको भाग सुमित्रा कान्छी रानीलाई दिए। समय बित्दै गयो। पछि शुभ लक्षणहरू देखा पर्दै गएका थिए दशरथ महाराजका। साह्रै सुन्दर समय, साह्रै प्रसन्नता छाएको समय। चैत्र महिना, वसन्त ऋतु, चैत्र महिना, शुक्ल पक्ष, नवमी तिथिको, अनि मध्याह्न ठीक 12 बजेको समय थियो। यो समयमा भगवान अखिल ब्रह्माण्ड नायक भगवानले रामको रूपमा कौशल्याको महलमा अवतारलाई ग्रहण गर्नुभयो। भक्तवत्सल भगवानको यही समयमा अर्को किलकारिया आवाज
कैकेयी का महल में सुनियो, यहाँ साक्षात भगवान का सुदर्शन चक्र ले अवतार ग्रहण गरी यी भरत। यता सुमित्रा को महल में यही मुहूर्त में दुईटा आवाजहरु गुन्जिन लागि, बाल सुलभ आवाज। यहाँ साक्षात शेष भगवान लक्ष्मण, शेषले लक्ष्मण को रूप में र शंखले शत्रुघ्न को रूप में यहाँ अवतार ग्रहण गरे। भगवान साक्षात भगवान राम, त्यस पछाडि चक्र को अवतार भरत, शंख को अवतार शत्रुघ्न, शेष को अवतार लक्ष्मण जी यसरी अवतार भयो। र यहाँ राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञया ये चारवटा भगवान का स्वरूपहरु अंश र साक्षात स्वरूप यहाँ अवतीर्ण भयो। र यस पछाडि यहाँनिर संक्षेपमा भागवतमा राम कथा अत्यन्तै संक्षेपमा छ। गुरुवरथे त्यक्त राज्यो व्यचरदन वनम पदम पदभ्याम प्रियायाः पाणिस्पर्शा क्षमाभ्याम मृजित पथरुजो यो हरीन्द्रानुजाभ्याम वैरूप्याच्छुर्पणक्ष प्रिय विरहर्षारोपिता भ्रो वृजिम्बः त्रस्ताब्धिर्बद्ध सेतु हलदवदहन कौशलेन्द्रो वदानः। यहाँ संक्षेपमा भगवानले सबैभन्दा पहिली अवतार ग्रहण गर्नुभयो। अयोध्यावासीहरूलाई दशरथको सारा कुललाई समेत आनन्दित ल्याउनुभयो। पछि विश्वामित्र ऋषि यज्ञ संरक्षणका लागि यी पुत्रहरू माग्दै आए। राम र लक्ष्मणलाई लिएर विश्वामित्र गए। त्यही यज्ञको संरक्षण गर्दै गर्दै जनकपुरमा विश्वामित्र ऋषिलाई जनक राजाले बोलाएका थिए। त्यतिखेर जानकीको विवाहको समय आएर धनुष यज्ञ गरिँदै थियो। भगवान राम वहाँ गएर धनुषमा ताँदो चढाउनु भयो। जानकीका साथमा विवाह भयो। र यही जनकपुरमा भगवान रामले धनुष, कोही क्षेत्रीयहरूले धनुष उठाउन नसकेपछि भगवान रामले उठाउनु भएको थियो। धनुष उठाइयो, यो विवाहका लागि उठाइएको थिएन, केही थाहा थिएन भगवान रामलाई। अब विवाह हुने भएपछि भगवान रामले भन्नुभयो, जन्म सँगै भयो मेरा भाइहरूका साथमा, उपनयन संस्कार सँगै भयो, म एक्लै विवाह गर्दिनँ, भाइहरूको पनि विवाह हुनुपर्छ। भातृ प्रेम रामायणमा अत्यन्तै सुन्दर भातृ प्रेम, यो कुनै ग्रन्थमा यस्तो भातृ प्रेम पाइँदैन। दाजुभाइका बीचको प्रेम। यही भएर यिनी शिरध्वज नाम गरेका जनककी छोरी थिइन् जानकी। अर्की छोरी थिइन् यिनकी उर्मिला नाम गरेकी छोरी। तिनी छोरीको विवाह यी लक्ष्मणका साथमा गर्थे। इनका भाइ अर्का मकरध्वज नाम गरेका अर्का राजा थिए। इनकी दुईटी छोरी थिए, माण्डवी र श्रुतकृति नाम गरिएका। श्रुतकृतिको विवाह भरतका साथमा भयो। माण्डवीको विवाह शत्रुघ्नका साथमा विवाह भयो। धुमधामसँगले विवाह सम्पन्न भयो। यस पछाडि सज्जन अयोध्यामा आनन्दै आनन्द भएको थियो। भरत र शत्रुघ्न माव लगाएका थिए। त्यो समयमा एक दिन दशरथले यसो विचार गरे, सबै केशपास फुलेको यसो ऐनामा देखे, यसो विचार गरे अब यी राज्य पुत्रलाई सम्पिनु पर्यो। वशिष्ठ गुरुलाई बोलाएर सोधे के गरौँ। यतिखेर वशिष्ठ गुरु भन्नुहुन्छ, हेर तिमी यो राज्याभिषेक गर्ने काम गरिहाल। अत्यन्तै शुभ मुहूर्त, यसै राज्याभिषेक गर्ने हो भने अत्यन्तै शुभ मुहूर्त भोलि नै छ। यो भोलिको मुहूर्त छोड्ने हो भने धेरै वर्ष जानेछ। दुई भाइ त उता मावल थिए, तै पनि राजाले विचार गरे रामलाई राज्य दिनु पर्यो, अनि म हलुङ तरिकाले बस्नु पर्यो भन्ने विचार गरेर यिनले राज्य दिने भए। रामलाई राज्य दिने भएपछि आज घोषणा भयो, भोलि राम राज्याभिषेक हुँदैछ। धुमधामसँगले घोषणा भयो। सबै दरबार सजाइयो, अयोध्या नगरी सबै सजाइयो। देवताहरू यतिखेर चिन्तित भए, भगवान रामलाई राजा बनाए भने भोलि असुरहरू पृथ्वीको भार विनाश गर्नु छ। राजा भएपछि बाहिर जान नपाउला। सरस्वतीको स्तुति गरे। सरस्वतीले भनिन् के गरौँ। सरस्वतीलाई देवताहरूले भने जाऊ तिमी गएर मन्थरा यानी कि कैकेयीकी सेविका मन्थराको जिब्रामा गएर बस। सरस्वती आइन् मन्थराको जिब्रामा बसिन्। अवश्य
मन्थराले सम्झाउन लागिन् कैकेयीलाई, हेर कैकेयी, तिम्रा छोराहरू नभएको बेला राजाले यसरी राज्याभिषेक गर्नुपर्छ आफ्ना छोरालाई रामलाई? कौशिलाले, हेर यो कौशिलाले जालजेल गरेको हुनुपर्छ। अहिलेसम्म भेदभाव थिएन, सौतेनी डाह थिएन एक आपसमा। पहिले पहिले ती पत्याउँदै थिएन। तिमी हेर आफ्नो छोरालाई तिमी वञ्चित दास बनाउँदैछौ, रामको सेवक बनाउँदैछौ। पहिले त रिसाउँदै थिइन्, अलि भरे भरे विश्वास लाग्न थाल्यो। जसको जीवनमा सरस्वतीको वास भयो उसको वाणी सबैलाई विश्वास युक्त हुन्छ। अब त विश्वस्त हुन थालिन्। हो त, मेरै छोरा माइत गएको बेलामा, मावल गएको बेलामा राज्याभिषेक गर्नुपर्छ, अरू मुहूर्त निस्किँदैन। रिसाउन थालिन्। यिनलाई कैकेयीले अरू सम्झाउँदै गइन्, अरू विभेदता बीचमा लगाउँदै गइन्। इनका नाकका पोराहरू फुल्न थाले, आँखाभरि आँसु भई ओठहरू फरफराउन थाले। यीको भवनमा गएर बसिन्। रात्रिको समय दशरथ राजा आएर यी देवीलाई यसो हेर्छन्। कैकेयी थिएनन्। कैकेयीलाई गएर कोप भवनमा, त्यतिखेर एउटा सिस्टम थियो, रिसाउनु पर्यो भने कोप भवनमा गएर रिसाउने। घर बनाउँदाखेरि एउटा रिसाउने कोठा बनाइदियो। राजाहरू कहाँ घरै हुन्थ्यो, किनकि घरमा एकजना व्यक्ति रिसायो भने त्यस दिनको भोजन पनि नमिठो, परिवेश पनि नमिठो, कोही पाउनु आयो भने पनि लाज मर्नु। कोप भवन एउटा रिसाउने कोठा बनाइयो भने सिटिङ रुम जस्तै, त्यहाँ जाने बस्ने। कसरी बस्ने रिसाउँदा भन्दा विकृत स्वरूपलाई स्वीकार गर्ने, शरीर अस्तव्यस्त राखेर पृथ्वीमा बस्ने। यो अनसन, यो आन्दोलन। यति भएपछि त रिसाको अरूले देखेन, के समस्या भएको त्यही कोप भवनमा बस्यो, समस्या मिलायो, बाहिर निस्कियो। यो सिस्टम थियो। राजा गएर देवीलाई सोधे, कैकेयी के भयो तिमीलाई? कैकेयीले सारा आफ्ना वेदनाहरू सुनाए। कैकेयीले अरू केही भनिनन्, केही छैन मेरो समस्या जटिल समस्या छ, यसको समाधान गरिदिने हो भने मात्र म तपाईलाई यो भन्छु। दुईटा वरदान थिए यिनका। कुनै दिन चाहिएको दिन माग्नेछु भनेर यिनले दशरथलाई नै सुम्पेकी थिए वरदान। मेरा ती पुराना वरदान दिनुहोस्, दुईटा मेरा माग छ। राजा दशरथले यो कहिले सोचेनन्। देवीले यसो भन्ले, देवी तिमीले रघुवंशको तिमीलाई थाहा छ नियम, हामी त प्राण छोडिदिन्छौँ तर वचन, हाम्रो वचन कहिले पनि अपुरा हुन दिँदैनौँ। प्राण जाए पर वचन नजाए। त्यसले गर्दा तिमी वरदान माग, जे माग्छौ त्यही दिन तयार छौ। तिम्रा पुराना दुईटा वरदान पनि छन्। यिनले यतिखेर दुईटा वरदान मागिन्। एउटा वरदान प्रतिज्ञा गराएर, दशरथलाई पहिले प्रतिज्ञा गराइन्। मध्यरातको समय थियो। यी भन्छन् मेरो छोरो भरतलाई राज्यवास, रामलाई 14 वर्षको वनवास। यी दुईटा वरदान दिनुहोस्। दशरथ हाँ पनि भन्न सकेनन्, ना पनि भन्न सकेनन्। दशरथ मूर्छित भए। राम बेगर कसरी जीवन रहन्छ? दशरथ त्यही मूर्छित भए। सजना भोलिपल्ट उज्यालो भयो। उज्यालो हुँदा राजा छैन। यता कौशिला उठिन्। प्रभु राम उठ्नुभयो, स्नान गर्नुभयो, ध्यान गर्नुभयो। आज राम राज्याभिषेक। राजा छैन। सबै आश्चर्यचकित भई बन्दीगणहरू आएर राजाको महिमा गान गर्छन्। राजै छैन। वशिष्ठ गुरुले राजा खोज्न पठाउनु भयो। पठाउँदा कैकेयीको महलमा कोप भवनमा राजा मूर्छित भइरहेका थिए। कैकेयीलाई केही होइन, हुँदैन भन्न पनि सकेनन्, हुन्छ भन्न पनि सकेनन्। मूर्छित। मूर्छाबाट कतिखेर बिउजन्थे, मूर्छित हुन्थे। वशिष्ठ गुरु जानुभयो, रामलाई जिकाउनु भयो। जाऊ रामलाई लिएर आऊ। रामलाई लिएर आए। रामलाई लिएर आएपछि सजन रामले सोधे, के भयो पिताजीलाई? आँखाभरि आँसु भए रामका। के भयो पिताजीलाई? के भएर मूर्छित हुनुभयो? कुनै घटनै थाहा छैन। आज उत्सवको दिन, सबै सहरका व्यक्तिहरू उत्सव मनाउनका लागि तम तयार छन्। यतिखेर सजन कोही बोल्न सकेन। वशिष्ठ गुरुले भन्नुभयो, राम के भयो यो थाहा छैन हामीलाई पनि। मूर्छित भइरहेका छ। कैकेयी आफै बाटो हुँदै भनिन्, राम यी तिम्रा बाबा यी दशरथ तिमीले एउटा कुरा भन्न चाहन्छन् तर भन्न नसकेर यो मूर्छित भएका हुन्। कुन कुरा? तिमी 14 वर्ष वनवास जाऊ। भरत 14 वर्षसम्म अयोध्याका राजा बन। यति कति भन्दै थिइन्। प्रभु राम यति प्रसन्न हुनुभयो। यति जाबो कुरामा मेरो बाबाले मूर्छित हुनुपर्छ? मेरो भाइ राजा हुँदा मलाई अस्कत्त लागिरहेको थियो। म राजा पहिले, मेरो भाइ राजा हुनु भनेको कत्रो सौभाग्यको कुरा हो।
म जंगलमा गएँ भने म त अलि ठुलो पनि छु। जंगलका सारा महात्मा ऋषि महात्मा सन्यासी ज्ञानीहरूका साथमा मेरो मिलन हुन्छ। जंगलका ऋषि महात्माहरूका साथमा मिलन पनि हुन पाउने कति सौभाग्य, कति सौभाग्य। यति जाबो कुरामा मेरो पिताजीले यसरी मूर्छित भइराख्नु पर्छ। रामका वचन सुन्ने साथ वशिष्ठ गुरुका आँखा सजल भई कैकेयी हेरेकी हेरी भइन्, तर यिनको भित्र अन्तर हृदयको जुन कठोरता निस्किएन। राम यहाँबाट फिरे, राम फिरेर आए सज्जन। आउँदा यता कौशल्या भगवानको पूजन गरेर सारा 10 दिक्पालहरूको पूजन गर्दै गर्दै भन्दै थिइन्, आजदेखि मेरो छोरो राजा हुँदैछ। हे देवता हो, हे वनस्पति देवता, हे सारा दिक्पाल देवता हो, मेरो छोरालाई असल राजा बनाउनु। ठुलो राजा त धेरै भए, असल राजाको खाँचो छ संसारमा, त्यसले गर्दा असल राजा बनाउनु र बालक सद्बुद्धि दिनु। देवताहरूले यो प्रार्थना गर्दै थिए। यता राम वनवासका लागि बिदा माग्न आए। आएर आमाका चरणमा परे। आमालाई हात जोडेर भने, आमा मेरो लागि त पिताजीबाट आज मध्यरातमै वनको राज्य मिलिसकेको छ, कहाँ प्रार्थना गर्नुभएको? म वन जान तयार छु, तयार भएर बिदा माग्न आएको। कौशल्या डाको छोडेर रुन थाले। अचानक यस्तो झड्का झड्कियो अयोध्यामा। यहाँनिर सजन यो आदर्शमय चरित्र रामको भएकोले गर्दा कैयौं आदर्शहरू प्रकट हुन्छ। राम सज्जन पिताको आज्ञा होइन, पिताको मनको हृदयको भावलाई बुझेर वनवास जान तयारी बन्छन्। राम सज्जन यो बिदा माग्न थालेपछि कौशल्या विह्वल बन्छिन्। यता यहाँबाट बिदा मागेर राम कैकेयी कहाँ फेरि बुवा आफ्ना पितासँग बिदा माग्न जान्छन्। राजा त मूर्छित थिए। कैकेयीले वनमा लगाउने वस्त्रहरू दिन्छन्। सीता पनि साथमा वनवास जाने भन्छन्। रामले भन्छन्, सीता तिमी बस, तिमीलाई त वनको वास दिएको होइन। सीता सजल, सीता यतिखेर जहाँ राम त्यही सीता। सीता पतिलाई त्याग्न चाहन्न, यो राज्य चाहिएन। यता सीता पनि वनमा जाने भएपछि कौशल्या अझै विफल भएर रुन्छन्। एउटी राजाकी छोरी राजकुमारी, कहिल्यै दुःख भन्ने शब्द केवल शब्दकोशमा सुनेकी, कसरी जंगल जान्छन् खाली चरण। तिमी जंगल गए पनि यी सीतालाई नलैजाऊ। रामले सम्झाए, तिमी बस। सीता भन्छन्, जसरी पानी बेगर माछा रहन सक्दैन त्यसरी प्रभु रामको अभावमा सीता रहन नसक्ने हुन्छ, प्राण त्याग गर्ने हुन्छन्। उनलाई यो महल चाहिएन, यो सारा संसारको सुख सहल चाहिएन। पतिको सान्निध्य भई रुखको तलेटीमा बस्न तयार। यो प्रेमको एकातिर एउटा परिभाषा निस्कियो। जुनै अवस्थामा पनि साथ दिने यो सीताले यो प्रतिज्ञा गर्दै गर्दै उनी पनि वनवास जाने भए। यता लक्ष्मण भगवान रामको सेवामा जाने भए। लक्ष्मणले विवाह गरेकी यिनकी उर्मिला। लक्ष्मण गएर दौडिएर गएर उर्मिलालाई बिदा मागे। उर्मिलाले भनिन्, म पनि जातमा जान्छु। यतिखेर लक्ष्मणले सम्झाए, देवी म सेवक हुँ, सेवक सेवा गर्न जाने हो। तिमी सेवामा जाँदा तिमीलाई कठिन हुन्छ, तिमी नजाऊ। र तिमी प्रभु रामको सेवामा तिमी हिँड्यौ भने मेरो लागि ठुलो व्यवधान हुनेछ, मेरो लागि सबभन्दा ठुलो संकटको क्षण हुनेछ। तिम्रो संरक्षण गरौँ या प्रभु रामको सेवा गरौँ। यतिखेर सजन आँखाभरि आँसु बनाउँदै बनाउँदै सम्झिन्छन्, पतिको कार्यमा व्यवधान पुर्याउनु यो सच्चा प्रेमको स्वरूप होइन। तत्सुखी सुखित्वम प्रेमस्य लक्षणम। आफ्नो प्रियास्पदलाई जसरी भए पनि सुखी तुल्याउनु यो सच्चा प्रेमको लक्षण हो। यो महसुस गरेर सज्जन ए उर्मिला 14 वर्षको लागि बिदा दिन बाध्य हुन्छ। यो त्याग सीता छोड्दिनन्, लक्ष्मणले छोड्दिए, उर्मिलाले छोड्दिन् सेवा गर्नका लागि। प्रभु राम यहाँबाट वनमा वनवास जानुभयो। यी राम लक्ष्मण सीता तिनैजना वनवास गए। सजन प्रभु रामको सारा कथा सुनेर यो छोटो समयमा हामीले पार पाउँदैनौँ। राम कथा त यस्तो चीज हो, यो पूर्व पश्चिम यानी कि पूर्वीय र पाश्चात्य कुनै साहित्यको संरचना हुनुभन्दा अगाडि यही राम कथा विश्वको एउटा आदर्श कथा हो। प्रभु रामका लीलामा आदर्श छ र यसमा सामाजिक आदर्शता छ। के आदर्श छ? म छोटा छोटा यसका आदर्शका पाटाहरूको विश्लेषणात्मक पक्षलाई सुनाउँछु, किन रामकथा सम्भव छैन।
प्रभु रामले यो आदर्श सिकाउनु भयो। बिहानै उठेर प्रभु राम के गर्नुहुन्थ्यो भन्दा पहिले स्नान गरेर आफू सफा सुग्घर भएर भगवानको ध्यान गरिसकेपछि यस पछाडि बाबा आमालाई नमन गर्नुहुन्थ्यो। प्रातः काल उठी कै रघुनाथा, मातु पितु गुरु नावहि माथा, मातु पितु गुरु नावहि माथा। बिहानै उठेर पहिले बाबा आमा गुरुलाई नमन गर्नुहुन्थ्यो। सजन एउटा कुरामा सोधौं, बुबा र आमा एकै ठाउँ बस्नु भएको छ, छोराछोरी बाहिरबाट आइपुग्यो, पहिले कसलाई ढोग्ने? बुवालाई ढोग्ने कि आमालाई ढोग्ने भन्नुहोस् त? के जान्नु भएको छ? कसलाई ढोग्ने? पहिले बुबालाई ढोग्ने। यो ठीक होइन, पहिले आमालाई ढोग्नु पर्छ। मातु पितु गुरु नावहि माता, पहिले आमालाई ढोगिन्छ। किनभने देवी भागवतमा लेखिएको छ, पितु 10 गुणा माता पूज्या सर्वत्र वन्दिता। पिता भन्दा माता 10 गुणा पूजनीय हुन्छन् अरे। किनकि योगदान एउटा जीवन पाउनका लागि, जन्म पाउनका लागि सबभन्दा ठुलो योगदान आमाले गरेको हुन्छ। माया, ममता, सद्भावदेखि लिएर हरेक कुराहरू आमाले जति गरेको छ, पिताको पनि कम भन्न खोजेको होइन। आमाले सर्वोत्कृष्ट गरेकाले गर्दा पहिले आमा, मातु पितु गुरु नावहि माता, पहिले आमाका चरणमा। त्यस पछाडि गुरु र बुबा पिताजी सँगै बस्नु भएको छ भने कसलाई? पहिले पिताजीलाई नमन गर्नुपर्छ। पिताजीलाई नमन गर्नुपर्छ। पहिले मातृदेवो भव, आमा देवता, त्यस पछाडि पितृदेवो भव, पिताजी देवता, अनि मात्रै आचार्य देवो भव, अनि आचार्य देवता, गुरु देवता। किनकि जीवनको श्रृङ्खला यसरी नै भएको हुन्छ। पहिलो सम्मान आमालाई, दोस्रो सम्मान बाबालाई, तेस्रो सम्मान गुरुलाई, अनि मात्रै मान्यजनलाई। बाबा आमा बस्नु भएको छ परदेखि, अरू सबै गाउँका काका फुपा बिनाजुहरू मान्यजन्य सबै बस्नु भएको छ, परदेखि नमन गर्नु हुँदैन। पहिलो जसलाई सम्मान हो त्यहाँबाट सम्मान प्रारम्भ गर्नुपर्छ। यो आदर्श प्रभु रामले सिकाउनु। सजन, भ्रातृप्रेम रामचरित्रको विशाल आदर्श भ्रातृप्रेम हो। भगवान रामले भ्रातृप्रेम देखाउनु भयो। दाजुभाइका बीचमा झगडा भयो भने त्यो भन्दा ठुलो दुर्घटनाहरू केही पनि होइन। हिन्दीमा एउटा कहावत छ, भाइ फुटे तो गवार लुट्ने। दाजुभाइको झगडा भयो, सबैले हेप्न थाल्छ। समाजबाट तिरस्कृत, संस्कारबाट तिरस्कृत, व्यवहारबाट तिरस्कृत। त्यसले गर्दा दाजुभाइका बीचमा असल व्यवहार गर। अर्को प्रभु रामले राष्ट्र प्रेम देखाउनु, जन्मभूमि प्रतिको प्रेम। जब अयोध्यामा युद्ध भयो, रावणको उद्धार भयो, त्यस पछाडि सुनले मोरिएको लङ्का देखेर लक्ष्मणलाई लोभ लाग्यो। लक्ष्मणले आएर रामसँग भने, प्रत्यक्ष भन्न त सक्दैन थिए दाजु, यो अयोध्या किन विभीषणलाई राजा बनाउनु? यो अयोध्या त एउटा राजा, एकजना राजा भएर बस्दा भइहाल्यो अयोध्याको राज्यमा। यो लङ्कामा एक भाइ राजा भएर बस्दा के हुन्छ? एक भाइको मतलब मलाई राजा बनाउँदा के हुन्छ, यिनको अपेक्षा थियो। यतिखेर प्रभु राम भाइसँग भन्नुहुन्छ, हेर कस्तो बुद्धि तेरो। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमि स स्वर्गादपि गरीयसी। भलै सुनले मोरिएको लङ्का किन नहोस्, जन्म दिने आमा र जन्मभूमिको फेरबदल कहीँ सम्भव छैन। आफ्नी आमा कोत्रिया भइन्, अलि नराम्री भइन् भनेर बाटामा हिँड्ने अर्की सुकिली आमालाई नमस्कार गर्दा हुन्छ? त्यसले गर्दा जन्म दिने आमा र जन्मभूमि यो अप्राप्य चिज हो। त्यही भएर हाम्रा जहाँ जहाँ द्वार छन्, नाकाहरू छन्, त्यहाँ लेखिएको छ जननी जन्मभूमि स्वर्गादपि गरीयसी। यो प्रभु रामले लक्ष्मणलाई सम्झाएको पद्य हो। त्यसले गर्दा जन्मभूमि भनेको अप्राप्य चिज हो। जन्मदात्री र जन्मभूमि अप्राप्य हो। यो प्रभु रामले दिएको यो आदर्श हो। राष्ट्र प्रेम, भगवान राम जंगलमा जाँदा अयोध्याको थोरै माटो लिएर जानुभएको थियो। बिहानै उठेर सीताले माटो खोलिदिन्थिन्, लक्ष्मणले पुष्प टिपेर ल्याउँथे। जन्मभूमिको जहिले नमन गर्नुहुन्थ्यो। कौशल्यका क्षणमा आँखाभरि आँसु बनाएर झुकेर यस पछाडि जन्मभूमिको मृत्तिका माटाको स्पर्श गर्नुहुन्थ्यो प्रतिदिन। मलाई शीघ्र यो जन्मभूमिमा जाने शक्ति प्राप्त होस्। प्रतिदिन यिनको पूजन, जन्मभूमि प्रतिको सद्भाव। सजन, रामको आदर्श हाम्रो समाजमा अहिले पनि खाँचो छ। किनभने
राष्ट्रको उथल पुथलता त्यो सँगसँगै हाम्रो कोही व्यक्तिको एउटा डिबी पर्यो भने अमेरिका जा, पीएचडी गरेको व्यक्ति प्रोफेसर छ, यहाँ पढाउँदैछ, सम्मानित छ, डिबी पर्यो, हामीलाई त्योभन्दा खुसीको क्षण केही पनि रहँदैन। सबै आफन्त नाता कुटुम्ब कुल कुटुम्ब सबै रमाउँछौँ। यहाँको जग्गा जमिन बेचेर एक दिन पार्टी गर्यो अनि डिबीमा गयो, वहाँ गएर के गर्ने भन्दा पेट्रोल पम्पमा पेट्रोल लगाउने। हाम्रो एकजना त्रिभुवन युनिभर्सिटीमा पढाउने सर जानुभएको थियो, 6 महिनाको छुट्टी लिएर उहाँले आएर हामीलाई प्रत्यक्ष सेयर गर्नुभएको। उहाँलाई त होटलमा थालबटुका उठाउनेमा पलायो, 3 महिनामा फिर्केर आउनु। त्यस पछाडि सुनाउनु भयो यहाँबाट गएका व्यक्तिहरू त्यो बिलाउने देशमा गएर फिर्केर आएर सेयर गर्न सक्दैन, गइहाल्यो छोडिहाल्यो, हाइका साथमा गएको कसरी रुँदै आउँ। वहाँ गएर दुर्दशा भोग्नुपर्छ, न छुट्टी, श्रीमानको दिउँसोको ड्युटी, श्रीमतीको रातिको ड्युटी, भेटघाट एकछिन देखादेख, यहाँका वेदनाहरू कैयौँ छन्। तर हामी यो राष्ट्र प्रेम जगाउनका लागि रामकथा अहिले पनि जीवन्त छ, सजीव छ। रामकथाका कैयौं महत्वहरू छन् सज्जन। प्रभु रामको यसै नाम, कसैले नाम लियो, प्रभु रामका कैयौं आदर्शहरू छन्। एउटा बालक पुत्र राम, आज्ञाकारी शिष्य राम, अनि पति राम, अनि जंगलमा घुम्नेवाला यात्री राम, अनि शत्रु राम, अनि राजा राम। यी रामका अनेक प्रकारका आदर्शहरू समाजमा अहिले पनि विद्यमान छँदैछन्। अत्यन्तै श्रवणीय सुन्न योग्य रामकथा सजन हाम्रो अहिले यो कृष्ण कथा, यो भागवत भएकाले गर्दा हामी यही एउटा सुन्दर प्रभु रामको भजनका साथसाथमा रामकथाबाट बिदा हुँदै हामी कृष्ण कथाको यात्रातिर प्रस्थान गरौँ। प्रभु रामको नाम कलियुगको केवल यो कलियुग रूपी भवसागरबाट पार तर्नका लागि अमूल्य निधि हो। भगवानको नाम जसरी लिए पनि जसले वाल्मीकि रामायण लेखे उल्टो राम नामलाई जपेर उनी रामका परम भक्त र अजर अमर बने। यो भगवान रामको नामको विशाल महिमा छ। आउनुहोस् एउटा भगवान रामको भजनलाई स्वीकार गर्दै गर्दै कृष्ण कथातिर प्रस्थान गरौँ। भक्तवत्सल भगवानको जय। तनमा छन् राम मेरो, मनमा छन् राम, मेरो आँखाको नानी मारा मैरा। सुगंध माराम छन्, ओ सागर को